विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड 19 को रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले मुलुकलाई नै लकडाउन गरेसँगै खाद्यान्न अभावमा कष्टकर जीवन बिताइरहेका सयौं परिवारलाई बिर्तामोडका युवा व्यवसायी प्रवीण पुरुषोत्तम र सञ्जय अग्रवालले मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्दै ग्रामीण क्षेत्रमा पुगेर विपन्न परिवारलाई खाद्यान्न वितरण गर्न सुरु गरेका छन्। मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्दै बिर्तामोडका तीन युवा गाउँ गाउँमा पुगेर समस्यामा परेका व्यक्तिहरूको लागि सहयोग गर्दै आउनु भएको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड 19 को रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले मुलुकलाई नै लकडाउन गरेसँगै खाद्यान्न अभावमा कष्टकर जीवन बिताइरहेको सयौं परिवारलाई बिर्तामोडका युवा व्यवसायी प्रवीण पुरुषोत्तम र सञ्जय अग्रवालले ग्रामीण क्षेत्रमा पुगेर विपन्न परिवारलाई खाद्यान्न वितरण गर्न सुरु गर्नु भएको हो। वारादसी तथा कञ्चनकवल गाउँपालिका र शिव 87 नगरपालिकाका झण्डै 500 विपन्न परिवारलाई राहत वितरण गरिएको छ। स्थानीय तहसँगै समन्वय गर्दै बिर्तामोडबाट राहत सामग्री बोकेर गाउँ छिरेको युवाले घर घरमै पुगेर राहत सामग्री जस्तै चामल, दाल, नुन, तेल, साबुन, चाउचाउ आदि प्रदान गर्दै आएका छन्। साथीभाइसँगको सहकार्यमा आफूहरूले यस खाले सामाजिक कार्य गर्दै आएको र यो समयमा सहरमा भन्दा ग्रामीण क्षेत्रमा बस्ने सर्व साधारणलाई कोरोनाको विषयमा कसरी बच्ने भन्ने विषयमा थाहा नहुने भएकोले आफूहरूले ग्रामीण क्षेत्रका स्थानीयमा सचेतना शिक्षा सहित राहत वितरण गर्दै आए। यसअघि पनि बिर्तामोडका आफूहरूले 10 रुपियाँमा विपन्न समुदायका नागरिकलाई 1 महिनासम्म निशुल्क खाना खुवाएको प्रमिणले बताउनु भयो। पैसा भन्नाले हाम्रो साथीहरूको पनि सहयोग भइरहेछ। हामी त 16 गतेदेखि चालु गरेका थियौँ 10 रुपियाँमा खाना खुवाउने कार्यक्रम 1 महिनाको लागि। त्यो सन्दर्भमा पनि हामीलाई धेरैजनालाई साथ सहयोग गरेका थिए। अहिले पनि धेरै साथीहरूको साथ सहयोग आइरहेछ। गाउँघरबाट पल आउँछ आउँदैछौँ साथीहरूको सहयोगबाट गरिँदैछ। आफ्ना गाउँठाउँका विपन्न समुदायका नागरिकलाई पहिचान गर्दै गाउँ गाउँसम्म आएर राहत सामग्री वितरण गरेको प्रति स्थानीय जनप्रतिनिधि नै दङ्ग छन्। कञ्चनकवल गाउँपालिका एकका वडाध्यक्ष लक्ष्मीनारायण यादवले युवाको सकारात्मक कामको प्रशंसा गर्दै अन्य दातालाई समेत आफ्नो गाउँपालिकाका विपन्न समुदायका नागरिकलाई विपदको समयमा सहयोग गर्न आग्रह गर्नुभयो। प्राय गरी चिया बगानमा मजदुर गर्ने र मिस्त्री गर्नेहरू यहाँ धेरै पीडित मान्छेहरू छ। त्यही भएर मैले कञ्चनकवलको उसमा यहाँ बढी पीडित भएको कारणले यतै नै उहाँहरूलाई लिएर आएँ। होइन अब यहाँ हाम्रो प्रवीण अग्रवालज्यूलाई मैले धेरै धेरै धन्यवाद पनि दिनुपर्छ मेरो वाडाको तर्फबाट पनि, किनकि यसरी अब अरू दाता पनि कोही छ भने यो घेराबारी कञ्चनकवललाई सहयोग गरिदिनुहुन्छ कि भनेर। कञ्चनकवल गाउँपालिकामा 75% घरधुरी विपन्न समुदायका मानिसको बसोबास रहेको बताउँदै स्थानीय गोकुल राजवंशी भन्नुहुन्छ, अन्य समयमा त जनमजदुरी गरी जसोतसो गुजारा चलेको थियो तर अहिले सबैतिर ठप्प भएकाले मजदुरलाई समस्यामा माथि समस्या थपिएको छ। उता शिव 87 नगरपालिका 6 का वडाध्यक्ष मनोज खुलाल कार्की आफ्नो वडाका विपन्न समुदायका परिवारलाई उद्योग वाणिज्य संघ शिव 87 र बिर्तामोडका व्यवसायीको सहयोगमा वडाले अहिले राहत वितरण गरिरहेको बताउनुहुन्छ। यो समयमा हामी विपन्न नागरिकको घर घरमा गएर राहत वितरण गरिरहेको छौँ, अध्यक्ष कार्कीले भन्नुभयो। यो वडामा मात्रै 350 परिवारलाई राहत बाँड्ने योजना छ। हामीले दैनिक जलाधारी गरी निम्न आयस्थ भएका मान्छेहरूलाई नगरपालिकाले तोकेको मापदण्ड अनुसार एकजनालाई दिनको आधी केजी चामलको दरले हामीले 15 दिनको राहत, एक लिटर तेल, 2 केजी दाल, 1 केजी नुन, 1 डला साबुन, एउटा मास्क गरेर बाँडिरहेको छ। कति छन् यहाँ तपाईँको क्षेत्रमा चाहिँ विपन्न समुदाय? अहिले हामीले न्यून आयस्थ भयो नगरपालिकाभरि शिव 87 नगरपालिका 6 वार्डभित्र चाहिँ तपाईँको 318 जना घर परिवारको डाटा हामीले कलेक्सन गरेको छौँ। हिजो हामीले 58 घर बाँड्यौँ, आज पनि यो कार्यक्रम सुरु भयो। उद्योग वाणिज्य सङ्घ शिव 87 का अध्यक्ष भोलानाथ मैनालीले यस क्षेत्रका विपन्न समुदायलाई सहयोग गर्न यस क्षेत्रमै जन्मिएर हुर्किए विभिन्न पेसा व्यवसाय गर्नेहरूलाई आग्रह गरेर तत्कालका लागि राहत सामग्री जुटाएको बताउनुहुन्छ। होइन, अहिले के भयो भने अत्यन्त विपदको गरिबलाई गाह्रो भएपछि मैले व्यवसाय साथीहरूलाई आग्रह गरेँ। हाम्रो यो अञ्जन दाई हाम्रो सिङ्गलै जन्मेको हाम्रो दाई हो, उहाँको छोरा पुरुषोत्तम यहीँ जन्मेको हो, म पनि जन्मेको हुनाले उहाँले हामीले आग्रह गऱ्यौँ। हामी व्यवसायले के गरौँ, तपाईँले आफै बाँड्दै हुन्छ आफ्नो ठाउँमा, आफ्नो जन्म ठाउँमा पनि बाँड्नु आफ्नो इच्छा, त्यसलाई सहजीकरण गरेर मलाई चामल र नुनको व्यवस्था गर्नुभयो। हामी त्यसैमा फेरि हामीले चाहिँ दाल, तेल, साबुन, अरू के हो नुन सहित प्याकेज बनाएर उहाँकै हातबाट हामीले बाँड्दैछौँ। खुसी लाग्यो उहाँहरूलाई यस्तो मुद्दा। कति परिवारले बाँड्नुहुन्छ नि? हामीले लगभग
300 परेर मात्रै हामी 200-250 भोलिसम्म बाँड्न सक्छौँ हामी। उहाँहरूको 40 किलो चामल आएको छ, 1 बोरा नुन आएको छ, त्यसले पनि लगभग हामी 50-60 परिवार पुऱ्याउँछौँ हामी। क्विन्टल होइन, उहाँको चाहिँ 40 बोरा भनेको 1000 किलो आएको छ उहाँहरूको। हामीसँग अरू पनि दाता छन् होइन, उनीको डक्टर साहब पनि हुन्छ मनोरोपति भन्ने अमेरिकामा, उहाँले पनि हामीलाई 1 लाख पठाउनु भएको छ। त्यो दुइटै पैसा किनेर हामी लगालाई चाहिँ घरमा हामी आज भोलिमा बाँड्दैछौँ। कोरोना रोगको संक्रमण फैलन सक्ने त्रासका कारण घरबाट बाहिर निस्कन नसक्ने यो समयमा जङ्गली हात्तीले घर भत्काउँदै गाउँलेको उठीवास बनाउने गरेको सुनेपछि यस ठाउँमा राहत वितरणका लागि आएका हौ युवा व्यवसायी पुरुषोत्तमले भन्नुभयो। बिर्तामोड भन्दा 30-35 किलोमिटर दक्षिणमा अहिले राहत वितरण गरेका छौँ, यसले केही दिनलाई भए पनि सहजता पुर्याउँछ। अहिले हामी घेराबारी भन्ने ठाउँमा आएको छौँ, यो तपाईँको एकदमै होचो ठाउँ छ, यो यहाँ एकदम विपन्न परिवारहरू छन्, एकदमै जो तपाईँको बिहान बेलुकाको खानालाई पनि धेरै नै परिश्रम गर्ने त्यस्ता परिवारहरू छन् यहाँनिर। यहाँ हात्तीले पनि धेरै दुःख दिइरहेछ, कसैको घर भत्किरहेछन्। यस्तो ठाउँमा लगभग बिर्तामोडदेखि 30-35 किलोमिटर यहाँ तल हामी आएको छौँ। दुई टाइम खाना लगभग तपाईँको 50 जना परिवारलाई हामीहरूले अहिले वितरण गरेको छौँ होइन। अब यसले पनि अलिकति राहत हुन्छ भन्ने हामीहरूलाई विश्वास छ, त्यही भएर हामी यहाँ आएको। बारादशीको कुमाल गाउँ जो माटाका भाँडाकुँडा बनाएर बिक्री गर्दै गुजारा टार्ने परिवार सहित कञ्चन कवलको चिया बगानमा काम गर्दै जीविका चलाउने सम्मका परिवारलाई स्थानीय सरकारभन्दा पहिला राहत सामग्री वितरण गरेर छुट्टै छवि बनाएका छन्। विपदको यो घडीमा आफूहरूले विभिन्न पालिकामा 100 क्विन्टल भन्दा बढी चामल मात्र वितरण गरिसकेको बताएका छन्। इरिना टेलिभिजनका लागि तयार पारिएको एक रिपोर्ट।